नमस्कार रामेसाप टाइम्समा यहाँलाई स्वागत छ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला राष्ट्रपतिमा नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित भएका छन् बिहिबार संघीय संसदमा भएको निर्वाचनमा पौडेलले तेत्तिस हजार आठ सय दुई मतभार पाएर निर्वाचित भएका हुन् उनले दुई संघीय सांसद र तीन प्रदेश सांसदको मत पाएका छन् पौडेलले नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी नेपाल एकीकृत समाजवादी राष्ट्रिय स्वतन्त्र पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय जनमोर्चा लगायतको मत पाएका छन् अर्का उम्मेद्वार एमालेका सुभाष चन्द्र नेवाङले पन्ध्र हजार पाँच मत भार पाए उनले छयानब्बे संघीय सांसद र एक प्रदेश सांसदको मत पाएको निर्वाचन कार्यालयले जनाएको छ संघीय संसद र प्रदेश सदस्यले मतदान गर्ने राष्ट्रपति निर्वाचनमा तीन सय तेह्र संघीय सांसद र पाँच सय अठार प्रदेश सभा सदस्य गरी आठ सय एकतिस जना मतदान गरेका थिए संघीय सांसदका जना सदस्य मध्ये राप्रपाका चौध नेपाल मजदुर किसान पार्टीका एक जनाले मतदानमा सहभागिता जनाएनन् नेपाली कंग्रेसका चन्द्र भण्डारी नेकपा माओवादी केन्द्रका वर्षमान पुन उपसारको क्रममा मुलुक बाहिर रहेकाले मतदानमा सहभागी हुन नपाएका छन् कङ्ग्रेसबाट निर्वाचित भई भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका तेक बहादुर गुरुङ निलम्बित अवस्थामा रहेकाले उनले पनि मतदान गर्न पाएनन् मतदाता नामावलीमा नाम, नाम भए पनि फौजदारी मुद्दाका अभियुक्त एमालेका लक्ष्मी महतो कोइरी पनि राष्ट्रपति निर्वाचनमा मतदान गर्न आएका छैनन् प्रदेशसभाका पाँच सय पचास मध्ये पाँच सय अठार जनाले मात्र मतदान गरेका छन् राप्रपाका अठाइस नेपाल मजदुर किसान पार्टीका तीन र जसपाका एक सांसदले मत दिएनन् राष्ट्रपति निर्वाचनमा सङ्घीय संसदको मतभार उनासी र प्रदेश सदस्यको मतभार अडचालिस रहेको छ